नमस्ते, म अमृत गिरी। आज चाहिँ म बिल्कुलै नयाँ एउटा कुनै भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई मेरो कम्पनीको बारेमा विस्तृत जानकारी दिने कोसिस गर्नेछु र आगामी दिनमा पनि भन्दै आए मेरो चाहिँ ब्राम्स मसाज चेयर भन्ने कम्पनी हो र यो कम्पनीले चाहिँ तपाईको हेल्थसँग रिलेटेड मसाज चेयरहरू बनाउने काम गर्दै आइरहेको छ। मसाज चेयर बाहेक अब हामीहरूको कम्पनीको चाहिँ साना साना तपाईको खुट्टामा गर्ने मसाज मेसिनहरू छुट्टै, अनि त्यसपछिबाट यो तपाईको सोल्डरको लागि छुट्टै, यस्तो छुट्टै छुट्टै सानो सानो मसाज प्रडक्टहरू पनि छ हामीहरूको। त्यो चाहिँ तपाईको मसाज चेयरको तुलनामा अलिकति सस्तो हुन्छ। ती साना साना प्रडक्टहरू त आज मसँग छैन। तर पनि आज चाहिँ जस्तो मेरो कम्पनीले चाहिँ मलाई चाहिँ जस्तो फिटनेसको लागि हैन, तिमीहरु चाहिँ फिटनेस हो, हेल्थ चाहिँ सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ कम्पनीले हामीहरुको लागि चाहिँ दिनानुदिन गर्ने एक्सरसाइजहरुको लागि चाहिँ के एक्सरसाइज गर्ने मेसिनहरु, डम्बल लगायत हैन, अरु चाहिँ तपाईको मसाज चेयर नै आफै भइहाल्यो। त्यसपछि अब साइक्लिङको लागि, एक्सरसाइजको लागि आवश्यक पर्ने विभिन्न कुराहरु चाहिँ कम्पनीले हामीहरुलाई अवेलेबल गराइदिएको छ। च्यानललाई लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्, शेयर गरिदिनुस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुस् ताकि आगामी दिनमा मैले अपलोड गर्ने भिडियोहरु हजुरहरुले सजिलै हेर्न सक्नुहुन्छ। गाइज, अब कस्तो लाग्यो त भिडियो हैन, यसको चाहिँ फिडब्याकहरु दिनु होला, मेसेजहरु गर्नु होला, म रिप्लाई पनि गर्छु। सो थ्यांक यू भेरी मच गाइज, कीप लभिङ है त गाइज, एन्ड थ्यांक यू भेरी मच।